लसो फ्याफुला दर्शन नमस्ते, म सञ्जय लामा तमाङ। आज पनि तपाईँहरूमाझ म एउटा नयाँ भिडियो लिएर आइसकेको छु। आजको भिडियो पनि विशेष छ, राम्रोसँग हेरिदिनु होला, सुनिदिनु होला। विशेष के कुरा छ भन्दाखेरि, आजको भिडियो पनि हाम्रो हेल्थ रिलेटेड, हार्ट अफ रिलेटेड सम्बन्धित हो, र हामीले खाने विभिन्न खानेकुराहरूको बारेमा, यसलाई कहाँनिर गएर चाहिँ यो ब्याक्टेरिया ग्रो हुने गर्छ भन्ने बारेमा, र घरमा इभन घरमा हामी कुकिङ गर्ने मान्छेले पनि र हामी खाने मान्छेले पनि एक्चुली थाहा हुनुपर्ने एकदमै यो भिडियो चाहिँ एकदमै सन्देशमूलक भएको कारणले गर्दाखेरि, कहाँनिर चाहिँ एकदमै ब्याक्टेरिया ग्रो हुने र हाम्रो हेल्थलाई चाहिँ एकदमै असर गर्ने, कुन फुड खाँदाखेरि राम्रो नहुने भन्ने कुरा को बारेमा चाहिँ तपाईँहरू माझमा आज एकदमै इम्पोर्टेन्ट भिडियो लिएर म आइसकेको छु। आज म कुरा गर्नेछु तपाईँहरूलाई डेन्जर जोन, मतलब खतराको घन्टी कहाँनिर बज्छ त, कुन फुड खाँदाखेरि हामी बिरामी हुनसक्छौँ र यसको सिम्टम्सहरू के हो भन्ने चिजको बारेमा म यहाँ आज कुराकानी गर्नेछु। डेन्जर जोन भनेको यस्तो चिज हो कि जुन खाना हामीले खानालाई जहिले पनि बनाउँदाखेरि यसको टेम्परेचर मापन गरेर चाहिँ हामीले सेवन गऱ्यौँ भने एकदमै हेल्थको लागि राम्रो। इभन हामीले बजारबाट ल्याउने मासुहरू, विभिन्न किसिमको मासुहरूदेखि लिएर सी फुड आइटमहरू, इभन फ्रोजन र चिल्ड फुडको चाहिँ टेम्परेचर चाहिँ फरक हुने गर्छ। चिल्ड फुडको टेम्परेचर भनेको चाहिँ बिलो 4 सेन्टिग्रेडमा हामीले ल्यायौँ भने एकदमै बेस्ट क्वालिटी, त्यसमा चाहिँ ब्याक्टेरिया ग्रो हुँदैन। त्यसमा ब्याक्टेरियाहरू भनेको चाहिँ खुम्चेर बसिरहेको हुन्छ, मल्टिप्लाई भइसकेको हुँदैन। जति जति यसको टेम्परेचरहरू बढ्दै गयो उति उति नै ब्याक्टेरिया ग्रो हुँदै जाने हो। त्यस कारणले गर्दाखेरि ब्याक्टेरिया कहाँनिर चाहिँ एकदमै पूर्ण रूपले सक्रिय हुन्छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ 45 सेन्टिग्रेडमा पुग्दाखेरि चाहिँ ब्याक्टेरिया एकदम 100% सक्रिय हुने गर्दछ। त्यस कारणले यो 45 सेन्टिग्रेड भनेको धेरै नै खतरनाक, एकदमै खतराको घन्टी नै बज्ने ठाउँ हो। त्यसैले तपाईँहरूले हामीसँग बजारमा यसको टेम्परेचर मापन गर्नको लागि डिजिटल थर्मोमिटर पाइन्छ, त्यो डिजिटल थर्मोमिटर अथवा तपाईँहरूले के भन्छ लेजर गन पनि पाइन्छ। लेजर गन ल्याउनुहोस् अथवा डिजिटल थर्मोमिटर ल्याउनुहोस् र जहिले पनि त्यसको टेम्परेचर मापन गर्दाखेरि थिक पार्ट, बाक्लो पार्टमा, मासुको पार्टमा चाहिँ भित्र सेन्टरसम्म घुस्ने गरेर तपाईँले चाहिँ त्यो डिजिटल थर्मोमिटरलाई हालेर टेम्परेचर चेक गर्दाखेरि, त्यसको मापन, तापक्रम मापन गर्दाखेरि चाहिँ 40 सेन्टिग्रेड भनौँ न, 20 माथि 45 सेन्टिग्रेडसम्म भनेको एकदमै खतरनाक घन्टी, खतराको घन्टी बज्ने ठाउँ हो त्यो भन्ने कुरा। त्यतिखेर चाहिँ तपाईँले यो खाना खानुभयो भने तपाईँहरू मृत्यु हुने सम्भावना धेरै हुन्छ। त्यस कारणले गर्दाखेरि फेरि तपाईँले हामीले खाने खाना नर्मली तय भनेको 76 अबभको कुकिङ भनेको चाहिँ तपाईँको जब तपाईँले कुक गर्नुहुन्छ कुनै पनि फुड र त्यसमा चाहिँ पकाइसकेपछि तपाईँले भित्र कुनै पनि मासुको भित्रपट्टि भागमा तपाईँले टेम्परेचर चेक गर्नुभयो भने 75 सेन्टिग्रेड अबभ आयो भने चाहिँ यो खाना हाम्रो लागि खानाको लागि लाइक छ, अलरेडी रेडी हो। यसको मिनिङ यो ब्याक्टेरिया किल भइसक्यो। ब्याक्टेरिया कहिले पनि किल त हुँदैन। ब्याक्टेरिया जति तपाईँ जतिको पकाउनुहुन्छ 100 टेम्परेचरको बोइलिङ वाटरमा तपाईँले हालेर बोइल गर्यो भने नि ब्याक्टेरिया मर्दैन। यो चाहिँ एकदमै सानो रूपमा चाहिँ यसको सेलको रूपमा चाहिँ यो खुम्चेर बसिरहेको हुन्छ भित्रपट्टि, तर त्यो खानेकुराले चाहिँ तपाईँले तर हेल्थमा हार्म चाहिँ गर्दैन। त्यो खानुभयो भने त्यसले हार्म चाहिँ गर्दैन, त्यसको सेलले हार्म चाहिँ, त्यस कारणले गर्दाखेरि अबभ 70 सेन्टिग्रेड माथिको खानेकुराले हामीलाई असर चाहिँ गर्दैन। तर पनि फेरि तपाईँले त्यसलाई, त्यो खानालाई बाहिर राख्नुभयो, फेरि सेलाउँदै बिस्तारै बिस्तारले 60, 55 हुँदै 45 आयो भने फेरि खतरा घन्टी त्यहाँ मल्टिप्लाई हुन सुरु गर्छ, त्यहाँ ब्याक्टेरिया ग्रो हुन सुरु गर्छ। त्यही नै हो ब्याक्टेरिया कसरी ग्रो हुन्छ भन्ने चिज, यो चिजलाई तपाईँले एकदमै ध्यान दिनुहोला। त्यस कारणले गर्दाखेरि कहिले पनि खानेकुराको टेम्परेचर तलमाथि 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 चेन्ज गरिराख्नु हुँदैन, किनभने ब्याक्टेरिया कसरी ग्रो हुन्छ भन्ने कुरा तपाईँको मासुको कलरले गर्दा थाहा हुन्छ। एउटा कलर हरियो पारेको हुन्छ, तपाईँलाई नर्मल थाहै छ, यसको स्मेल आउँछ, गन्ध आउँछ, गन्ध बासाउँछ, त्यो मिनिङ त्यो कुहियो, त्यसको मिनिङ ब्याक्टेरियाले एकदमै त्यसलाई खाइसक्यो, त्यो चिज खान नहुने चिज हो भन्ने तपाईँलाई थाहा भइसक्छ।
र त्यसकारणले गर्दा फेरि यसको सिम्पटम्स भनेको चाहिँ के हो भन्दाखेरि तपाईले यदि फूड पोइजनिङ को बारेमा हुन त म यसको सिम्पटम्स र फूड पोइजनिङ बारेको नेक्स्ट भिडियोमा म तपाई माझमा चर्चा गर्नेछु कि अहिले त बजारमा विभिन्न किसिमको फ्रोजन फूडहरु पाइने गर्दछ र हामीले कसरी स्टोरेज गर्ने कसरी त्यसलाई थोइङ गर्ने र कसरी हामीले त्यसलाई कन्ज्युम गर्ने भन्ने बारेमा म नेक्स्ट भिडियोमा तपाईहरु माझमा ल्याउने छु आजले भने तपाईले डेन्जर जोन भनेको के हो भने नर्मली चाहिँ कसरी बुझ्नुस् भने डेन्जर जोन भनेको तपाईले त्यसको टेम्परेचर मापन गर्दा फेरि 4 सेन्टिग्रेड भन्दा बिलो छ भने चिल्ड छ भने त्यो भनेको स्विटेबल भयो तपाईको हेल्थ लागि राम्रो हुने भयो त्यो कुक गर्नको लागि राम्रो छ भन्ने हुने भयो र तपाईले कुकिङ टेम्परेचर एकदमै तपाईले खानाको लागि रेडी छ अब तातो कुक छ भने त्यसको टेम्परेचर अबभ 76 सेन्टिग्रेड माथि को छ भने त्यो खानाको लागि रेडी हुने भयो त्यसकारणले गर्दा फेरि चाहिँ तपाईले यो दुईटा कुरा मोस्ट इम्पोर्टेन्ट र तपाईको जति जति टेम्परेचर चिल्ड बडा चाहिँ 4 सेन्टिग्रेड बडा माथि हाई हुँदै जान्छ 28 हुँदै 40 हुँदै 45 मा जान्छ यो भनेको एकदमै खतराको घण्टी 45 भनेको यो भनेको एकदमै खतरा घण्टी सोच्नुस् 20 बाट अबभ हुनेबित्तिकै र माथि कुक भइसकेको फूड पनि फेरि तपाईले बाहिर राख्थेरि त्यसको टेम्परेचर लो हुँदै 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 आएपछि 65 60 55 45 हुँदै आउँदाखेरि तल आउँदाखेरि त्यो पनि खतरा घण्टी भन्ने सोच्नुस् त्यहाँ पनि चाहिँ ब्याक्टेरिया ग्रो हुँदै आयो मल्टिप्लाई हुँदै आयो भन्ने कुरा बुझ्नुस् त्यसकारणले गर्थे कहिले पनि हामीले खाने खानालाई त्यसको टेम्परेचर तलमाथि गर्नु हुँदैन हेल्दी रहनुस् मस्त रहनुस् व्यस्त रहनुस् थ्याङ्क यू भेरी मच